यसरी एक हप्तापछि फेरि तपाईँहरूसँग भेट्न पाउँदाखेरि खुसी लागेको छ। परमेश्वरलाई महिमा भएको होस्। कहिलेकाहीँ समय निकै छिटो बितेको जस्तो महसुस हुन्छ र हामी पाँच पत्रे सेवा वा फाइभ फोल्ड मिनिस्ट्री वा आत्मिक वरदानहरूको अगुवापनको आत्मिक वरदानको बारेमा हेरिराखेका छौँ र प्रचारकको श्रृङ्खलामा छौँ है। त्यसैले आजको दिनमा हामी येशू प्रभुले भन्नुभएका 7वटा महत्त्वपूर्ण भनाइहरूको 4वटा भाग सकिसकेका छौँ गएको हप्तामा र आजको दिनमा हामी बाँकी 3वटा भागको बारेमा हेर्नेछौँ। त्यसैले येशूले भन्नुभएका 7 महत्त्वपूर्ण भनाइको भाग 2 हो यो। आज सिमोन भाइले त्यो टाइप गर्नुहुन्छ भने त्यसरी गर्न सक्नुहुन्छ। इभान्जलिस्ट अन्तर्गतको यो शिक्षा हो। त्यसैले सबैभन्दा पहिले हामी सधैँ चाहिँ हाम्रो बानी परिसकेका छ। मलाई थाहा छ तपाईँले बुझिसक्नु भएको छ। एफिसी 4 अध्यायको 11 पदबाट हामी सुरु गर्नेछौँ र त्यसपछि येशू प्रभुको 7वटा महत्त्वपूर्ण भनाइहरू जो 4वटा हेऱ्यौँ र आज 3वटा बाँकी छ त्यसलाई हामी हेर्नेछौँ। सबैजना मिलेर सँगसँगै स्क्रिनमा पढौँ वा तपाईँको स्क्रिनमा देख्ने लाई गाह्रो पर्छ भने तपाईँको आफ्नो बाइबलमा नै तपाईँले पल्टाएर पढ्न सक्नुहुन्छ। ल, स्क्रिनमा लेखिएको कुरालाई हामी मिलेर पढ्नेछौँ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू र कोही मण्डलीका पास्टरहरू र शिक्षकहरू बनुन्। यो 5वटाको अन्तर्गतमा हामीले प्रचारकको वरदान अन्तर्गतको आजको कुराकानी हो र प्रचारकले याद गर्नुपर्ने येशूका 7वटा महत्त्वपूर्ण भनाइहरू जो छ त्यो विषयमा उसलाई थाहा हुनुपर्छ भन्ने सवालमा हामीले यो कुरालाई हेरिराखेका छौँ र यो महत्त्वपूर्ण एउटा पाटो हो। शिक्षा पनि हुन्छ यो शिक्षाको निम्ति बुझ्नलाई र अरू साथीभाइहरूलाई तपाईँले प्रचार प्रसार गर्नको लागि पनि काम लाग्दो हुनसक्छ। मैले माइक्रोफोन आज चलाएको छु नयाँ प्रयोग। यो राम्रो आवाज सुनिया छ भने यसो सिग्नल दिनु त। राम्रो सुनिया छ आवाज कि ट्वा म मात्र बोलिराखे हो? ओके, ठिक छ। ल, गुड। प्रगति हुँदैछ, सुधार गर्दैछौँ हामीले है। ल, हामी एउटा अर्को क्लिपलाई हेर्नेछौँ। गएको हप्तामा हेरेको कुरालाई अलिकति रिमाइन्ड गर्ने हो भने पनि त्यो पनि गर्न सकिन्छ। येशू प्रभुले भन्नुभयो जीवनको रोटी म नै हुँ। पहिलो भनाइ यूहन्ना 6 अध्यायको 35मा थियो। अर्को क्लिपलाई हामी हेर्नेछौँ। रोटी भोक लागिराखेको बेलामा तपाईँलाई एकदमै मनपर्छ होला। त्यसपछि मन्नाको कुराहरूलाई हामीले देख्यौँ। त्यसपछि अर्को कुरा येशूले भन्नुभयो म संसारको ज्योति हुँ। यूहन्ना 8को 12 पद महत्त्वपूर्ण पद छ यो। यसको बारेमा हामीले हेरिसकेका छौँ गएको हप्ताहरूमा। हामी अर्को पाटोलाई हेर्नेछौँ। येशूले भन्नुभयो ढोका म नै हुँ। यूहन्ना 10को 9 पद र ढोकाको महत्त्व किन छ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा येशू प्रभुले भन्नुभयो म असल गोठालो हुँ। त्यो चाहिँ 4औं कुरा थियो, हामीले गएको हप्तामा हेरिसकेका छौँ। आज बाँकी 3वटा पाटोलाई हामी हेर्नेछौँ है। यो कुरा पनि तपाईँको निम्ति काम लाग्दो हुनसक्छ र प्रचारकहरूले आफ्नो साथीभाइहरूलाई, आफ्ना प्रियजनहरूलाई प्रभुको बारेमा बताउनुको निम्ति यो एकदमै राम्रो हुनसक्छ। ल, हामी आजको निम्ति 5औं भनाइको रूपमा हेर्नेछौँ। यूहन्ना 11 अध्यायको 25 पद। हजुर, यूहन्ना 11को 25 पद। येशू प्रभुले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। बडो शक्तिशाली भनाइ। अब यो भनाइको तात्पर्य, यसको भाव अर्थलाई हामीले विभिन्न पाटोबाट हेर्न आवश्यक छ। एउटा यसको आत्मिकी पाटोको पक्षबाट हेर्दाखेरि पुनरुत्थान र जीवन भनेपछि म जीवन दिने परमेश्वर हुँ, म आशाको परमेश्वर हुँ। अझै हामीले जागृति सङ्गतिको कुराकानी गर्छौँ, म जागृतिको परमेश्वर हुँ। पुनरुत्थान भनेको मरेको जाग्नु, झोक्राएको फेरि ताजा हुनु, निराशपनाको अवस्था फेरि आशाले पूर्ण हुनु, झुकेको, सिद्धिएको, बिग्रेकोलाई फेरि रेस्टोर, पुनर्स्थापित भएर आउने। त्यो आत्मिक तौरले हामीले त्यसरी पनि हेर्न सक्छौँ। तर शारीरिक तौरले पनि यसलाई हामीले अक्षरश रूपमा येशू प्रभुले केही मुर्दाहरूलाई जगाउनु भयो, मरेकाहरूलाई जगाउनु भयो, ऊ आफै पनि मरेकोबाट जाग्नु भयो। त्यही कारणले उहाँले भन्न सक्नुभयो म पुनरुत्थान र जीवन हुँ। यो विषयलाई हामी बुझ्नको निम्ति हामी पुरानो नियमका केही कुराहरूलाई अरू पक्षबाट पनि हामी हेर्नेछौँ है त। ल,
यसले आशाको कुराकानी बताउँछ, यसले उत्तेजनाको कुराकानी, एक्साइटमेन्टको कुराकानी बताउँछ, यसले विश्राम पनि, जब तपाईँ परमेश्वरमा विश्राम गर्नुहुन्छ, परमेश्वरमा ढुक्क पर्नुहुन्छ, जस्तै आजभोलि मान्छेहरू कोभिड-19को कारणले गर्दाखेरि, अर्को कारणले गर्दाखेरि 9,000 भन्दा बढी मान्छेहरू मरिसकेको अवस्था छ, सुसाइड गरेर, होइन त। यो समयमा निराश भए, अनि कसैको बिजनेस डुब्यो, कसैको के कुरा भयो, सम्बन्ध बिग्रियो, अनि सबै त्यो निराश अवस्थामा छ। तर यो पुनरुत्थान भन्ने कुराले चाहिँ परमेश्वरले बिग्रेको, भत्केको, भत्ताभुङ्ग भएकोलाई पनि पुनर्स्थापित गर्नु सक्नुहुन्छ भन्ने एउटा कुरा पनि यसले दिन्छ। त्यसैले आशा, उत्तेजना, एक्साइटमेन्ट र विश्राम, जब तपाईँले परमेश्वर चाहिँ सबै कुराको कन्ट्रोल हुनुहुन्छ, सबै कुराको मालिक हुनुहुन्छ भनेर बुझ्नुहुन्छ, तपाईँ ढुक्क पर्नुहुन्छ। सारा चारैतिर हुरी बतासहरू चलिराखेको होला, तपाईँ त्यो बेलामा ढुक्क पर्न सक्नुहुन्छ। यो निश्चयता तपाईँलाई मिल्छ। पुनरुत्थान र जीवन म नै हुँ भनेर भन्नुहुँदाखेरि आशाको परमेश्वर, उत्साहको परमेश्वर, उमङ्गको परमेश्वर भनेर हामीले बुझ्न सक्छौँ। अर्को क्लिपलाई हामी हेर्नेछौँ, यो सँगसँगै जोडिएको कुरा। प्रेम जो यो पुनरुत्थानले कहिलेकाहीँ हाम्रो सम्बन्धहरूको पुनरुत्थान, मण्डलीमा बाउ छोरा आत्मिक तवरले परमेश्वर पितासँगको हाम्रो सम्बन्ध बिग्रेको हुनसक्छ, तर प्रार्थना गरिराख्दाखेरि फेरि परमेश्वरले त्यो आत्मिक तवरले बिग्रेको सम्बन्धलाई फेरि पुनरुत्थान, बाउ आमासँग, हाम्रो आत्मिकी बुवासँग त्यो फेरि सुमधुर सम्बन्ध कायम गर्न सक्नुहुन्छ भन्ने कुरा पनि यसले बताउँछ। सम्बन्धहरूको पुनर्स्थापना प्रभु येशूमा छ। हाम्रो हराएको, गुमाएको आशिषहरू फेरि आउन सक्छ, अझ त्योभन्दा पनि बढी तवरले भन्ने कुरा पनि हुनसक्छ। अयुबको पुस्तकमा उसले धेरै कुराहरू गुमायो, तर परमेश्वरले फेरि उसलाई त्यो गुमिसकेको, बिग्रिसकेको अवस्थामा फेरि नयाँ गरेर दिनुभयो। नयाँ मरेको लासलाई प्रत्यक्ष रूपमा उहाँले बौरी उठाउनु भयो, 3वटा मात्रै लासलाई। ओके, यो कुरालाई याद गरौँ। अब यो एकदमै प्रतीकात्मक छ। यो चाहिँ यसमा केही रहस्य लुकेको हामी पाउँछौँ। अब क्रम अनुसार चाहिँ मैले अर्कोबाट गर्नुपर्ने, तर यो हुन गएछ। लुका 7 अध्यायको 11देखि 15 पदसम्ममा तपाईँले याद गर्नुभयो भने एकजना विधवाको एउटै मात्र छोरा थियो र त्यो छोरा पनि बितेर गएको छ। येशू प्रभुको एउटा भिड एउटा सहरको ठाउँबाट आउँदै हुनुहुन्छ, अनि यो मुर्दा लिएर आएको विधवाको साथमा पनि ठुलो भिड छ र दुईजनाको भेट चाहिँ एउटा ठाउँमा भइराखेको हामी पाउँछौँ। अनि त्यही बेलामा नै येशूले त्यो विधवा महिलालाई भन्नुभयो, नरो, अनि त्यो सान्त्वना भयो। त्यसपछि अर्थीलाई उहाँले छुनु भएको छ र युवक जो मरेको लास उसलाई गाड्नलाई, अन्त्येष्टि गर्नको निम्ति लगिएको छ, हराएको आशा, उसको आमाको खुसी कति वर्षसम्म थियो, खुसी मेरो एउटा आशाको त्यान्द्र, अब श्रीमान पनि मरेको छ, अरू सन्तान पनि मरेको छ। अनि त्यो बेलामा येशू प्रभुले त्यो युवकलाई भन्नुभयो, युवक उठ। अनि बाइबलले भन्छ त्यो युवक उठ्यो र येशूले त्यो आमाको जिम्मामा फेरि दिनुभयो। उसको हराएको खुसी फेरि फर्केर आयो। उसले जो गुमाइसकेको थियो ऊ चाहिँ एक प्रकारले अन्त्येष्टि गर्नलाई उसको ठुलो भिडहरू आएको थियो, अनि त्यो बेलामा फेरि पुनर्स्थापित गरिदिनु भयो। उसको जीवन पनि पुनर्स्थापित भयो र आमाको त्यो खुसी, आनन्द फेरि फर्केर आयो। त्यसैले प्रतीकात्मक रूपमा जवान व्यक्तिहरू आत्मामा मर्न सक्छन्, ख्रिस्टविहीन भएर जवानहरू मरिराखेका छन् र जवानहरूलाई येशू प्रभुले बौरी उठाउन सक्नुहुन्छ। जब ती जवानहरूले येशूलाई विश्वास गर्छन्, येशू तपाईँ मुक्तिदाता प्रभु हुनुहुन्छ, म तपाईँमा आउन चाहन्छु भनेर पश्चाताप गरेर प्रार्थना गर्छन्, स्वीकार गर्छन्, यसले उसलाई आत्मिक रूपले सजीव बनाउँछ, जीवन दिन्छ। त्यसैले आत्मामा उहाँको आवाज सुनेर, उहाँको कुरा प्रेमलाई बुझेर, म पापी हुँ, मलाई येशू चाहिन्छ भनेर जब उसले आफ्नो हृदयमा प्रभुलाई स्वीकार गर्छ, ऊ मरेको छ भने पनि आत्मिक तवरले फेरि ऊ बाँच्न सक्छ। आमेन। शारीरिक तवरले पनि येशू प्रभुले बचाउनु भयो 3वटा मात्र लासलाई। अर्को लासलाई पनि हामी हेरौँ। अर्को घटनामा पनि येशू प्रभुले बचाउनु भएको छ। एउटा बालिकालाई लुका 4 अध्यायको 49 देखि 59
56सम्म छ। तपाईँले एकजना बालिका 12 वर्षको बच्ची छ अनि त्यो बच्ची पनि घरको निम्ति 12 वर्षसम्म खुसी आनन्द दिएको, उसको तोती बोलीहरू, मिठो बोलीहरू, सपनाका कुराहरू थियो होला, आमाको सपना, बुवाको सपना थियो, हाम्रो छोरीले यो चिज गर्छ, सायद खाना बनाउने कुराहरूमा उसको आफ्नै ऊ थियो होला, डेकोरेसन गर्ने कुराहरूमा ऊ राम्रो थियो होला। आमा बुवाले, सम्बन्धित मान्छेले उसलाई हेरेर अब गयो, सिद्धियो, यो मिठो बोल्ने छोरी गयो, अब हाम्रो कला बनाउने, हामीलाई मिठो बनाउने व्यक्ति गयो भनेर पुरै माया मारिसकेको। तर येशू प्रभु त्यहाँ जानुहुन्छ र यो बेलामा अलिकति फरक छ। त्यो विधवाको छोराको लासलाई बौरी उठ्नु हुँदाखेरि उहाँ सार्वजनिक रूपमा बाटोमा, सडकमा हुनुहुन्थ्यो। सारा भिडहरू त्यहीँ थियो, दुःख मनाउने ग्रुपहरू थियो विधवाको साथमा र येशू प्रभुकोमा आशा, उमङ्ग, उत्तेजनाले भरिएको मान्छेहरू पनि थियो। अब के हुने हो, परमेश्वरले के गर्नुहुन्छ भन्ने त्यो साथमा उहाँले सबैको अगाडि त्यो गर्नुभयो। तर यो बेलामा यो बच्ची कोठामा मरेको छ र कोठामा सम्बन्धित नातेदारहरू बसेर बिलौना गरेको छ। बाहिरपट्टि बिलौना गर्ने इजरायल देशको चाहिँ बाँसुरी बजाउने, रुने, पैसा दिएर रुने मान्छेहरू पनि पाइन्छ, त्यो चलन थियो र रुनेहरू उता थियो। र येशू प्रभु त्यो बेलामा आइपुग्नुहुन्छ र येशू प्रभुले त्यो कोठामा रुने बिलौना गर्ने व्यक्तिहरू, धेरै भिडभाड गरेकाहरूलाई कोठाबाट निकाल्नुहुन्छ र निकालिसकेपछि पत्रुस, याकुब, यूहन्ना, येशू प्रभु र त्यो बालिका को साथमा रहेर त्यो बालिकालाई मुर्दाबाट जगाउनुहुन्छ। उठ नानी, अनि हात समातेर येशूले उठाउनु भयो र यो व्यक्ति बाँच्यो। येशूले पुनरुत्थान र जीवन म नै हुँ भनेर भन्नुहुँदाखेरि अक्षरश रूपमा, शारीरिक रूपमा मरेका व्यक्तिहरूलाई येशूले जगाउनु भयो। आत्मिक तौरले यसको अर्थ के हो, बाल बच्चाहरू पनि ख्रिस्टविहीन छन् भने तिनीहरू मरेको हुन्छ, तर येशूको स्वर सुनेर येशू प्रभु तपाईँ नै मुक्तिदाता प्रभु हुनुहुन्छ भनेर जब उनीहरूले महसुस गर्छ अनि यो कुराले उसलाई आत्मामा बचाउन सक्छ। बत्तिस्माले बचाउने होइन, तर येशू मेरो मुक्तिदाता, मालिक भनेर जब उसले भन्छ, त्यो बालबालिकाले, उनीहरू आत्मामा बाँच्न सक्छन्। 5-6 वर्षको बच्चाले पनि प्रभु येशूलाई ग्रहण गर्न सक्छ, बुझ्न सक्छ। हुन त हाम्रो नेपाली समाजमा हामीले बच्चाहरूले सुन्दैन, बुझ्दैन भनेर धेरै त्यो कुराकानी गरिराखेको छ। तर माफै पनि 12 वर्षको उमेरमा प्रभु येशूको सुसमाचार सुनेको, 4 वर्षको उमेरदेखि धर्मकर्ममा ठुलो रुचि थियो। 14 वर्षको उमेरमा मैले प्रभुलाई ग्रहण गरेँ। आज समय मिल्यो भने म अलिकति फुल डिटेलमा मैले खास एक्ज्याक्टली कसरी प्रभुलाई ग्रहण गरेँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसैले येशू प्रभुले यो नानीलाई पनि, बालिकालाई पनि बौरी उठाउनु भयो, मरेकोलाई है। त्यसैले आज पनि येशू प्रभुले चाहनुभयो भने मुर्दाहरूलाई जगाउन सक्नुहुन्छ, त्यो उहाँको मर्जी हो। संसारमा त्यस्ता आश्चर्य कर्महरू भएका पनि छन्, तर येशू प्रभुले त्यो बेलामा 2000 वर्ष अगाडि 3वटा मात्रै मुर्दालाई प्रत्यक्ष रूपमा जगाउनु भयो। र यसको सांकेतिक अर्थ के हो भने उहाँ परमेश्वर, उहाँ मृत्युको अधीनमा हुनुहुन्न, मृत्यु बरु उहाँको अधीनमा छ र उहाँ मृत्युभन्दा माथि हुनुहुन्छ भन्ने कुरा अरू व्यक्तिहरूलाई मुर्दाबाट जगाएर पनि देखाउनु भयो संसारलाई। र आफ्नो जीवनमा पनि उहाँ मर्नु हुँदाखेरि उहाँ म मृत्युको अधीनमा होइन भनेर उहाँ मुर्दाबाट जाग्नु भयो। पुनरुत्थान र जीवन म हुँ भनेर भन्दाखेरि अरूहरूको लागि र आफ्नो लागि पनि। र महत्त्वपूर्ण आजको सन्दर्भमा उहाँले मुर्दाहरू थुप्रै जगाउनु भएको कुरा हामी नदेखाउँला, तर मुर्दा तुल्य जीवन, मुर्दा तुल्य मरिसकेको सम्बन्धहरूलाई, मरिसकेको स्वास्थ्यलाई, मरिसकेको आर्थिक अवस्थालाई, गई गुज्रेको सबै कुराहरूलाई उहाँले फेरि त्यो वसन्त ऋतु आउँदाखेरि जसरी त्यो सेरोटोले यो कालो कालो भएका रुखहरूमा फेरि मुना पलाउँछ, त्यसरी नै पुनरुत्थान हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो समाजमा येशू प्रभुको नाउँमा सम्भव छ। अर्थात् विकास, उन्नति, प्रगति येशूमा छ। शैतानले भत्काउन खोज्छ, बिगार्न खोज्छ, तर येशूमा आशा छ भन्ने कुरा यसले बताउँछ। त्यसैले हामीले आशाको कुरा मानिसहरूलाई लगातार रूपमा गर्न सक्छौँ। अर्को क्लिपलाई पनि हामी हेर्नेछौँ। अर्को खण्ड, तेस्रो खण्ड भनौँ, हुन त त्यसलाई मैले क्रम मिलाउन सकेन, पछि हामी मिलाउँ होला। पहिलोमा बच्चालाई राख्दाखेरि राम्रो हुन्थ्यो, त्यसपछि जवानलाई, त्यसपछि यो चाहिँ तेस्रो नम्बरमा नै हो। तेस्रो नम्बरमा चाहिँ यूहन्ना 11 अध्यायको 39 देखि 44 पदमा तपाईँले हेर्नुभयो भने यहाँ अधवैसे भनौँ वा बुढा मान्छे भनौँ, बालिका, जवान र बुढा मान्छे, अधवैसे, उमेर पुगिसकेको पाको मान्छेहरू, आत्मिक तौरले प्रभुले विभिन्न अवस्थामा भएका आत्मिक तौरले मरेका मान्छेहरूलाई जगाउन सक्नुहुन्छ भन्ने कुराको एउटा प्रतीकात्मक कुरा हो। तर यसलाई अक्षरश रूपमा हेरौँ, लाजरस बिमारी थियो,
बिमारी हुँदाखेरि मार्था मरियमले यीशुलाई आइदिनुहोस्, प्रार्थना गरिदिनुहोस् भनेर बोलाएको थियो, तर यीशु प्रभु अर्कै जग्गामा हुनुहुन्थ्यो र ढिला आउनुभयो। र कहिलेकाहीँ परमेश्वरले हाम्रो प्रार्थनाको जवाब तुरुन्तै दिनुहुन्न, उहाँलाई थाहा छ, उहाँको आफ्नो समयमा दिनुहुन्छ। हामीलाई चाहिँ तुरुन्तै अहिले गरिदियो भन्ने हुन्छ नि, परमेश्वरले यो बिचमा तपाईँको प्रार्थनाको उत्तर ढिलो गरिराख्नु भएको छ भने परमेश्वरको ठुलो महिमा छ भनेर बुझ्दाखेरि हुन्छ। उहाँले तपाईँलाई केही कुरा पाठ सिकाउन चाहँदै हुनुहुन्छ, उहाँको ठुलो महिमा लिन चाहनुभएको छ। टाउको दुखेको व्यक्तिलाई यसुले आएर निको पार्नु भन्दा मुर्दाबाट जगाउँदाखेरि ठुलो महिमा हुन्छ नि त। त्यसले हल्ला चाहिँ बढी गर्छ, त्यसले न्युज बढी हुन्छ, त्यसले महिमा परमेश्वरले बढी पाउन सक्नुहुन्छ। अनि यो कुरा चाहिँ हामीले कतिपटक बुझ्दैनौँ। मार्था मरियमलाई गुनासो थियो, अनि जब यो लाजरस मरिएको थियो, बाइबलले हामीलाई बताउँछ उसलाई चाहिँ ओढारमा लगेर राखिसकेको थियो। गुफा इजरायल देशमा चाहिँ चट्टानहरू कोपेको ठाउँहरूमा लैजाने ढुङ्गाले, ठुलो ढुङ्गाले छोपिदिने थियो। सम्भवतः अलिकति धनी मानिसहरूको चाहिँ त्यस्तो गर्ने चलन पनि छ, कसैको गाड्ने, कसैको ओढारमा हाल्ने, कसैको यसरी कात्रो लगाएर मलमपट्टि लगाएर बेरेर राख्ने, ताकि कति समयसम्म कुहिँदैन त्यो, ममिफाई गर्ने भनेर भन्छ। अनि सायद यसो हेर्दाखेरि मार्था मरियम चाहिँ अलिक धनी परिवारको व्यक्तिहरू थियो, उसको चाहिँ ओढारमा राखेर त्यस्तो गरेको जस्तो देखिन्छ। जे होस्, हामीलाई ठ्याक्कै थाहा छैन, हामीले अनुमान गर्न सक्ने कुराहरू। र मार्था र मरियमको घरमा येशू प्रभु बेथानीमा जानुभयो र येशू प्रभु आउनुभएको छ भनेर मार्था मरियम र अरू सम्बन्धित मान्छे पनि आए, चेलाहरू पनि छ। येशू र मार्था मरियमको कुराकानीको संवाद हुँदाखेरि नै येशूले उसलाई भन्न खोज्दै हुनुहुन्छ, तिमीले विश्वास गर्यो भने परमेश्वरको आश्चर्य कर्म देख्नेछौ। अनि उसले हो प्रभु, अन्य समयमा होला, के होला, उसको दिमागमा येशू प्रभुले विधवाको छोरालाई जगाउनु भएको कुरा, त्यो सानो बच्चीलाई जगाउनु भएको कुरा सायद उसले सोचेकै छैन। ऊ चाहिँ समस्या यति ठुलो भएको छ, समस्यामा हेर्दा हेर्दा ऊ अन्धो भइसकेको छ। उसले आत्मिक तवरले रहस्यमय कुरा, परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुरा मार्था मरियमले बुझ्नै सकेका छैन। कहिलेकाहीँ हामी समस्याले यति थिचिएका हुन्छौँ, नजिकै भएको चिज पनि हामीले देख्दैनौँ, हाम्रो दिमागमा बढी त्यो कुराले डोमिनेट गर्यो भने। अनि मार्था मरियमले परमेश्वरको रहस्यमय कुरा बुझ्नै सकेका छैन। यही क्रममा येशू प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। याद गर्नुहोस्, प्रभु येशूले लाजरसलाई बौरी उठाइसक्नु भएको छैन र येशू प्रभु मर्नु पनि भएको छैन, उहाँ आफै पुनरुत्थान हुनुको निम्ति। तर येशूले मार्थालाई भन्दै हुनुहुन्छ निर्दिष्ट तवरले, अर्थात् शङ्कालु, धेरै चिन्ता फिक्री गर्ने मान्छेहरूलाई भन्दै हुनुहुन्छ, हराएको गुमाएको चिजहरूमा तैँले चिन्ता नगर, म पुनरुत्थानको परमेश्वर हुँ। अर्थात् मैले त्यो शराबलाई पनि फेरि आशिषमा बदल्न सक्छु, मैले गुमेको चिजलाई पनि फिर्ता लिएर आउन सक्छु। तेरो घैँटोमा घाम किन नलागेको, सायद हाम्रो भाषामा भन्यो भने यसरी भन्न सक्छौँ, परमेश्वरले हामीलाई कहिलेकाहीँ हाम्रो घैँटोमा, हाम्रो चिन्ताले, हाम्रो तनावले, हाम्रो विशाल समस्याहरूले त्यसलाई चाहिँ हामीले चाहिने भन्दा पनि ठुलो बनाउँछौँ। जब हामीले हाम्रो समस्यालाई बढी देख्छौँ, परमेश्वरलाई सानो देख्छौँ। हुनुपर्ने के हो भने हामीले परमेश्वरको महिमा देख्नुपर्ने हो, परमेश्वरको विशालतालाई देख्नुपर्ने हो, परमेश्वरको वचनको रहस्यलाई बुझ्नुपर्ने हो। परमेश्वरको दर्शन, परमेश्वरको महिमामय कुराहरूलाई जब देख्छौँ नि, हो त्यो देखाइले, त्यो दृष्टिले समस्याहरू साना साना लाग्छन् हामीलाई। हामी आत्मामा माथि उडिएको अवस्थामा, चिलले माथिबाट त्यो सानसानो घर देख्छ, ठुलो पशुहरू, तर हामी नजिकै छौँ भने दरबार ठुलो ठुलो, आम्मामामा कति ठुलो भन्ने जस्तो लाग्छ नि। हो, जब हामीले आफ्नो आँखाले समाजलाई, परिवारलाई, परिस्थितिलाई हेर्छौँ, तिनीहरूले हामीलाई निलिदिन्छ। मार्थाको अवस्था त्यही नै थियो, उसको घैँटोमा घामै लागेको थिएन, मुर्दा मर्यो, मेरो भाइ मर्यो। सायद उनीहरूको यसो हेर्दाखेरि बुवा आमा पनि छैन कि जस्तो देखिन्छ, त्यहाँ भएको एउटा परिवारको सम्झना गराउने, बाको सम्झना गराउने भाइ देखिया छ, तर ऊ पनि प्यारो भाइ मरेको छ। अनि नमजा लाग्यो, स्वाभाविक हो। त्यसैले जब हामीले मान्छेहरू गुमाउँछौँ, त्यो बेलामा हामीले याद गर्नुपर्ने कुराहरू, गड इज इन कन्ट्रोल। परमेश्वर सबै कुराहरूको मालिक हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, उहाँले सम्हाल्नुहुन्छ भन्ने कुरा याद गर्नुपर्ने हो। तर हाम्रो दिमागले हामीलाई भन्छ, होइन, सिद्धियो, भत्क्यो, बिग्रियो, फिनिस्ड। मार्था मरियमको यही अवस्था हुँदाखेरि प्रभुले भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ। सायद अझै पनि मार्थाले बुझिसकेका छैन। त्यसपछि येशू त्यो ओढारमा जानुभयो जहाँ चाहिँ लाजरसको चिहान थियो वा लाजरसलाई गाडिएको। अनि येशूले फेरि भन्दै हुनुहुन्छ मानिसहरूलाई, लौ त्यसको चिहानको ढुङ्गा निकालिदेऊ।
अनि मार्था मरियमलाई अब चाहिँ चित्त बुझेन। उसको पुरानो मनले नै भन्दैछ, प्रभु किन निकाल्ने, यो निकाल्यो भने त फेरि त्यो मरेको मान्छेलाई देख्छ अनि त्यो गनाउँछ, त्यो गनाइसकेको लाजरसलाई किन हेर्नु, त्यो मुर्दालाई हेर्दाखेरि मेरो मन मात्रै झन् रुन्छ, दुःख लाग्छ, गनाइसक्यो, नगरौँ नगरौँ नगरौँ। उसको दिमागमा परमेश्वरमा आश्चर्य कर्म छ, उहाँ जीवन र मृत्युको परमेश्वर, उहाँको हातमा सबै अधिकारहरू छ भन्ने कुरा उसले दिमागमा सोच्नै सकेका छैन। किन हरायो, गुम्यो, पीर बेथालले गर्दाखेरि यति ठुलो भयो, उसले येशूलाई राम्रोसँग बुझेको छैन। येशूलाई त मान्छेको रूपमा मात्रै हेऱ्यो, एउटा औपचारिक रूपमा हाम्रो घरमा आउने पाहुना हो, मानवीय आँखाले मात्र हेरिरहेछ, आत्मिकी आँखाले उसले येशूलाई सम्बन्ध गरेको देखिँदैन। कहिलेकाहीँ हाम्रो औपचारिकताले, हाम्रो ट्रेडिसनल माइन्डले येशूलाई हेर्छौँ, वचनलाई हेर्छौँ भने हामीले रहस्यहरू गुमाइ पठाउन सक्छौँ अनि हामीलाई प्रभुले बोल्नुभएका कुराहरू मन पर्दैन। प्रभु नखोल्नुहोस् नखोल्नुहोस्, गनाउन लागिसक्यो, त्यो लास आबुई छि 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 छि, थुस्स थुस्स गनान्छ। पूर्वको भाषा हो कि पश्चिमतिरको, गनान्छ। यो सिनोलाई किन सुँग्ने, यसलाई गराउनु हुँदैन, रोइरहेछ उसले। उसको आँखा, उसको मन, उसको सोचाइ सबै लो छ, ऊ तल छ। तर पनि यीशु प्रभुले तिनीहरूलाई भन्नुभयो, निकाल। मानिसहरूले निकाले, ढुङ्गा हटाए र सब मान्छेहरू छक्क पर्दैछ, अब के हुने हो। यीशु त्यही बेलामा ठुलो स्वरले कराउनुहुन्छ, लाजरस बाहिर निस्किआऊ। सुतेको मान्छेलाई जस्तो गरिकन, लुकेको आसपास खेल्दाखेरि लुकेको मान्छेलाई जस्तो गरिकन यीशुले बोलाउनुहुन्छ। कहिलेकाहीँ परमेश्वरको वचन अचम्मको हुन्छ। जे होस्, लाजरस त्यो कात्रोले बेरिएको अवस्थामा टक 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 आयो। मरियम मार्था टुवा पर्दैछ, सायद उसले पहिला त नाक छोप्यो होला, त्यो मुर्दा गोरा हिँडेर आयो, अबुई चल्यो चल्यो चल्यो, त्यो भयो होला। उसको दिमागमा परमेश्वर जीवनको परमेश्वर हुनुहुन्छ, पुनरुत्थानको हुनुहुन्छ भन्ने कुरा याद गरे छैन। र अन्तमा त्यो व्यक्ति आयो र चेलाहरूलाई प्रभुले भन्नुभयो, यसको कात्रो फुकाइदियो, यो अनि खोलिदियो। र त्यसपछि 12 अध्यायमा तपाईँले एउटा सुन्दर कुरा देख्नुहुन्छ, ऊ त जीवित भइहाल्यो, परिवारमा त्यो खुसी आनन्द उमङ्ग आयो एकदमै अचम्मसँग। 12 अध्यायमा अझै एउटा सुन्दर घटना छ। यही लाजरस जो मुर्दाको अवस्थामा थियो अनि येशूसँगै टेबलमा बसेर खानपिन गरेको छ, त्यो नजिक घनिष्ठ सम्बन्ध छ। त्यसैले आत्मिक तवरले मरेका मान्छेहरू, पहिला पापमा थियो होला, अधर्ममा थियो होला, खतरा जीवन जिउँथ्यो होला, त्यो मान्छे प्रभु येशूमा आएपछि येशूसँगै नजिकै बस्छ, येशूको कुरा सुन्छ र सँगै खाने भोजन गर्नेले चाहिँ नजिकको घनिष्ठ सम्बन्धका कुराहरू। मैले थुप्रै व्यक्तिहरूलाई चिनेको छ संसारमा जो चाहिँ गुन्डागर्दी गर्थ्यो, पिटमारमा उनीहरू लागेका थिए, उनीहरूको जवान जीवन घाँडो जस्तो नै थियो, मानिसहरूलाई एकदमै बठ्याइ गर्न सिपालु, तिनीहरू झगडा गर्नलाई सिपालु, जाँड खाने, परिवारलाई पिट्ने। तर येशू प्रभुमा जब तिनीहरू बचाइए, येशू प्रभुमा आए, त्यसपछि उनीहरूले जाँड खान छोडे, झगडा गर्न छोडे अनि त्यो व्यक्ति नै काँडा थियो भने अहिले फुलै फुल र आशिषको एउटा जीवन तिनीहरूले जिराखेका छन्। त्यसैले हामीले यो आशाको कुरा मानिसहरूलाई बताउन सक्छौँ। पुनरुत्थान र जीवन म नै हुँ भन्ने कुरालाई निचोडमा भन्यो भने आशाको परमेश्वर, विश्वासको परमेश्वर, उमङ्गको परमेश्वर, आशिषको परमेश्वर, एउटा एक्साइटमेन्ट, स्वतन्त्रता लिएर आउने परमेश्वर र जागृति। अझै मण्डलीको भाषामा भने जागृतिले के गर्छ, सुतेको, झोक्राएको, लोलाएको, हराएको, गुमेकोलाई फेरि रेस्टोर गरेर उहाँले लिएर आउनुहुन्छ। यो शिक्षा आफैमा पनि एक प्रकारले परमेश्वरले पुनर्स्थापित गर्दै हुनुहुन्छ, पुनर्जीवन दिँदै हुनुहुन्छ। मण्डली, संसारको मण्डलीमा झन्डै यो 1800 वर्षसम्म 5-fold मिनिस्ट्रीको शिक्षा हराएको छ। सुरुको 200 वर्ष चल्यो, पहिलो र दोस्रो शताब्दीमा। त्यसपछि पोप सिस्टम र विभिन्न कारणले गर्दाखेरि यो मण्डलीमा सुतेको अवस्थामा, तर परमेश्वरले गएको केही दशक अगाडिदेखि चाहिँ यसलाई जगाउँदै हुनुहुन्छ। 5-fold मिनिस्ट्री सबै मिलेर काम गर्ने, एकअर्कालाई सम्मान गर्ने, प्रेरितहरूको सेवकाईको बौरी उठाइ हुँदैछ वा पुनर्जागृत हुँदैछ, अगमवक्ताहरू जाग्दैछन्, त्यसपछि प्रचारकहरू, त्यसपछि पास्टर र शिक्षकहरू मिलेर टिमवर्क, पार्टनरसिपमा गर्ने यो चाहिँ परमेश्वरको चाहना हो। अनि यो कुरा संसारमा भइराखेको छ र परमेश्वर जागृतिको परमेश्वर, पुनरुत्थान र जीवन म नै हुँ
मरेका कुराहरूलाई, भत्केका कुराहरूलाई उहाँले जगाउन सक्नुभयो। पुरानो नियमको एङ्गलबाट हेर्ने हो भने मन्दिरहरू मानिसहरूले, शत्रुहरूले भत्काइदिएको थियो, तर त्यसलाई फेरि पुनर्स्थापित गर्ने काममा परमेश्वरले अगमवक्ताहरूलाई, प्रभुका जनहरूलाई प्रयोग गर्नुभयो र उनीहरूले मन्दिरको पुनर्निर्माण गर्न थाले। त्यो पुनर्स्थापना गर्ने, पुनरुत्थानको कुरा यसले बताउँछ। अर्को क्लिपमा जाउँ, समय निकै जाँदैछ, हामी अर्को क्लिपलाई पनि हेर्नेछौँ। पुरानो नियममा, अब चाहिँ पुरानो नियममा येशू प्रभुले 3वटा मुर्दालाई जगाउनु भएको कुरा देखिन्छ भने पुरानो नियममा पनि झन्डै अरू केही लासहरू जागेको घटनाहरू छ। पहिलो राजा 17 अध्यायको 17देखि 21 पदसम्म एउटा स्त्री छ, तिनको छोरा पुनर्जीवित पारिएको तपाईँले घरमा पढ्न सक्नुहुन्छ। त्यो चाहिँ अगमवक्ता परमेश्वरको जनले नै। अब मुर्दालाई जगाउन सक्ने क्षमता चाहिँ प्राय अगमवक्ताहरूमा हुन्थ्यो। जब येशू प्रभुले केही मुर्दाहरूलाई जगाउनु भयो, इजरायलीहरूलाई चाहिँ येशू केवल सिकर्मीको छोरा मात्रै होइन, येशू त्यो झ्याउरे टोल सायद तिनीहरूले झ्याउरे टोल भन्थ्यो होला, गालिललाई ठुस्स गनाउने मछुवाहरूको बस्ने मान्छेहरू, त्यहाँबाट के राम्रो कुरा आउन सक्छ र भन्ने एउटा सोचाइ राखेका मान्छेलाई त्यो टोललाई उपेक्षा गरेको थियो। येशूलाई मान्छेले अन्डर एस्टिमेट गरेको थियो, यो कोही पनि होइन। तर जब येशूले आश्चर्य कर्महरू गर्नुभयो, मुर्दालाई जगाउनु भयो, तिनीहरूको दिमागमा तुरुन्तै जान्थ्यो, अभिषिक्त अगमवक्ताहरूले मुर्दालाई जगाएको थियो, त्यसैले येशू चान्चुने व्यक्ति होइन। तिनीहरूलाई त्यो आश्चर्य कर्म चिन्हले गर्दाखेरि येशूलाई हेर्ने दृष्टिकोणमा उनीहरूलाई मद्दत गर्न सक्थ्यो। त्यही कारणले गर्दाखेरि पनि प्रभु येशूले आश्चर्य कर्महरू गर्नुभयो, जो चाहिँ फरक प्रकारको कुरा छ। अगमवक्ताहरूले गरेको शैलीभन्दा येशू प्रभुले गर्नुभएको शैली फरक छ। येशूले बोल्नुभयो, हात समाउनु भयो, अनि यो जीवन दिनुभएका कुराहरू हामी देख्दछौँ। अगमवक्ताहरूले त्यहाँ जो लम्पसार गरेका छ, उनीहरूको नाटिकै शैली छ, त्यो पनि अचम्मको छ। तपाईँले पछि घरमा पढ्नु होला। अर्को क्लिपलाई हामी हेर्नेछौँ है त। अर्को क्लिपलाई दोस्रो राजा 4 अध्यायको 32देखि 35 पदमा फेरि यो अगमवक्ताको एउटा ऱ्याडिकल नाटकीय एउटा तरिका छ क्या प्रार्थना गर्ने, बिमारीहरूलाई प्रार्थना गर्ने। हुन त हरेक व्यक्तिहरूको फरक शैली हुन्छ होइन। कोही मान्छे कराउँछन्, चिल्लाउँछन्, कोही मान्छे बिस्तारै भन्छन् रिल्याक्स मुडमा, अनि त्यही कारणले सबैको आफ्नो स्टाइल हुन्छ। अनि यो अगमवक्ताको स्टाइल चाहिँ अनौठो छ। सुनम्मीको छोरा जीवित पारिएको, त्यो व्यक्ति मर्यो र मर्दाखेरि अगमवक्ता त्यो माथि त्यो बच्चा भएको ठाउँमा गयो र उसले हातमा आफ्नो हात मिलाएको छ। त्यहाँ सम्भवतः मेडिकल साइन्सको भाषामा भन्यो भने त्यसलाई तातो बनाउने, मार्ने, रगड्ने काम, खुट्टामा गर्ने काम पनि गर्छ। भर्खरै मरेको अवस्थामा त्यस्तो गर्ने चलन पनि छ। कहिलेकाहीँ मुखमा मुख मिलाउने, उसले अगमवक्ताले त्यो मरेको व्यक्तिको मुखमा मुख मिलाएको छ र मुखमै नै गरेर सास दिने, सायद मेडिकल भाषामा भन्यो भने सास दिने, फुक्ने, ओठ त्यो मुखैमा मुख जोडेर सास दिने। प्राय स्विमिङ पौडी खेलेका व्यक्तिहरू पानीमा धेरै डुबेको छ भने तुरुन्तै उसलाई पानीबाट निकालिसकेपछि धेरै मान्छेहरूले गर्ने एउटा काम चाहिँ मुखमा, त्यो बेहोस भएको छ भने मुखबाट सास दिने, सास ताकि उसलाई सास फेर्नलाई सजिलो होस्। अनि अलिकति कम्प्रेसन दिने, उसले शरीरमा कम्प्रेसन पनि दिएको छ, आफ्नो शरीर नै उसको बच्चाको शरीरमाथि थिचेको छ, बच्चालाई कम्प्रेसन दिने। सायद भर्खरै कोही मान्छे हार्ट अट्याक भएको छ भने मेडिकल साइन्सको एउटा नियम के चाहिँ उसको छातीमा दरोसँग प्रेसर दिने वा त्यसलाई कम्प्रेसन गर्ने, थिच्ने। एम्बुलेन्स नआउन्जेलसम्म वा डक्टरहरू मेडिकल पर्सन नआउन्जेलसम्म पनि त्यो यसरी प्रेसर दियो भने ब्रिदिङको निम्ति मद्दत गर्न सक्छ। त्यसैले वैज्ञानिकहरूले जब यो घटनालाई हेर्छ, यसलाई चाहिँ मेडिकल साइन्सको पोइन्ट अफ भ्यूबाट हेर्छन्, त्यो कुरा राम्रै कुरा नै छ। मैले बाइबलमा औषधिको रहस्य भन्ने किताबमा त्यसको अन्य पाठहरू बताएको छु। त्यसैले सबै कुराको समय छ भन्ने कुरालाई जोस्। यो बच्चालाई अगमवक्ताले बौरी उठाएको छ, मरिसकेको व्यक्तिलाई उसले जीवन दियो। अर्को एउटा घटना पनि हेरौँ, अलिकति यसबाट चाहिँ हामीले चुनौती लिनुपर्छ, पाठ सिक्नुपर्छ है। तपाईँले दोस्रो राजा 13 अध्यायको 20 र 21 पदमा हेर्नुभयो भने फेरि अब यो अगमवक्ता मर्यो, एलिसा मरेको ठाउँमा, उनीहरूको ठाउँमा गाडिएको छ र अर्को मान्छे धेरै समय बितेपछि अर्को मान्छे पनि मरेको छ। अनि त्यो मरेको मान्छेलाई
गाड्नलाई लगे। एलिसाको लास यहाँ छ अनि गाड्दै गर्दाखेरि सम्भवतः एलिसाको त्यो लासको खुट्टा पनि अलिकति के देखियो होला, राम्रोसँग गाडेको थिएन। तर यो दोस्रो व्यक्तिलाई गाड्दै गर्दाखेरि चोर डाँकाहरू अन्तबाट आए र चोर डाँकाहरू आएको देख्न साथ यो मलामी गएको ग्रुप चाहिँ डरायो र तिनीहरूले त्यो लासलाई पुरै राम्रोसँग नखनेको त्यत्तिकै छोडेर भाग्न खोज्यो। तर अनौठो कुरा, जब यो मरेको मान्छेले एलिसाको हड्डीलाई लासलाई छोयो, यो लास बौरी उठ्या छ, जाग्यो अनौठो प्रकारले। यो चाहिँ रहस्यमय कुरा हो। अभिषिक्त मान्छेको लासलाई छुँदाखेरि पनि भनेपछि त्यसको अभिषेक चाहिँ शरीरमा अझै पनि रहेछ भन्ने कुरा पनि देखियो। कहिलेकाहीँ मान्छे प्रभुबाट ब्याकस्लाइड भइसकेको हुनसक्छ, तर त्यो प्रभुमा डरोसँग पहिला अभिषिक्त थियो भने त्यो आत्मामा त्यसको करिश्माको अभिषेक चाहिँ कहिलेकाहीँ त्यो व्यक्तिमा रहिराख्न सक्छ। उसले पाप गरेको छ भने पनि त्यो अभिषेकमा उसले अगमबाडीका कुराहरू अन्य कुराहरू गरिराख्न सक्छ भन्ने कुरा पनि यसले रहस्यमय कुरा बताउँछ। अब म त्यो पाटोमा धेरै जान चाहन्न, तर एउटा अलिकति डेन्जरस जोन संसारमा भइराखेको एउटा अफ्रिकी मुलुकमा भएको डेन्जरस जोनको बारेमा अलिकति तपाईँलाई जानकारी दिन चाहन्छु। अफ्रिकामा तपाईँले प्राय सुन्नुभएको छ भने कतिपय नाम चलेका एकदमै ठुला अगमवक्ता भनिएका मान्छेहरू जसले तिम्रो गोजीमा यति पैसा छ, तिम्रो गाडीको नम्बर यति हो, तिम्रो चाहिँ यो छ भनेर डिटेल इन्फर्मेसन, फोन नम्बर यो हो भनेर भन्ने कुराकानी गर्छन्। प्राय जसो अफ्रिकाका त्यस्ता अगमवक्ताहरूले के गर्दो रहेछ अरे भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ चिहान घारीमा जान्छन् र चिहान घारीमा पहिला जो अभिषिक्त प्रभुका जनहरू छ, गाडिएका पास्टर होला वा अगमवक्ता होला, प्रेरित होला, त्यसको लासलाई समातेर प्रभु मलाई एलिसाले जसरी त्यो अभिषेक पाएको थियो त्यसरी नै यो लासबाट, यो मुर्दाबाट मलाई अभिषेक दिनुहोस् भनेर त्यो प्रार्थना गर्छ अरे। भनेपछि तिनीहरूले प्रेत आत्मालाई, नेपालको सन्दर्भमा भन्यो भने मरेको मुर्दालाई परमेश्वरबाट अभिषेक प्राप्त गर्ने होइन, पवित्र आत्माबाट होइन, तर मुर्दाबाट त्यो अभिषेक ल्याऊ भनेर माग्छन् रे। म अफ्रिकामा 1.5 वर्ष अगाडि जाँदाखेरि मैले यो कुरा सुने, मलाई अचम्म लाग्यो। मेरो मनमा अलिअलि प्रश्न थियो। अफ्रिकाका केही नाम चलेका अफ्रिकी मूलका अगमवक्ताहरूको काम गर्ने शैलीमा प्रश्न थियो। जब त्यहाँ गएँ, भनेपछि मुर्दाबाट, मरेको मसानहरूबाट यिनीहरूले शक्ति पाएर त्यो प्रेत आत्मामा, यहाँ पनि मान्छेहरू प्रेत बोल्यो भनेर भन्छ नि, तान्त्रिक गर्नेहरूको ले चाहिँ प्रेत आत्मा उनीहरूकोमा हुन्छ र त्यो कारणले उनीहरूले भविष्य विभिन्न गोप्य रहस्यहरू उनीहरूले बुझ्न सक्छ। अनि त्यस्तै गरिकन अफ्रिकामा र यो ल्याटिन अमेरिकाको राष्ट्रहरूमा पनि त्यस्तो कुरा छ भन्ने कुरा मैले सुन्दाखेरि मलाई अचम्म लाग्यो। र चेतावनी के हो भने नेपालका मान्छेहरूले, अगमवक्ताको सेवकाई गर्ने मान्छेहरू भावनावादीतिर जानु हुँदैन। कसैले पानीलाई चाहिँ बढी जोड दिने, कसैले तेललाई बढी जोड दिने, कसैले नुनलाई, एलिसाले नुनबाट त्यो पानी शुद्ध पारेको कुरालाई ब्रान्डिङ गर्न थाले भए के हुन्थ्यो, कसैले निलो सारीलाई जोड दिने, कसैले यो कुरालाई जोड दिने, त्यो भावनाको पछि चाहिँ लाग्नुहुन्न। अभिषेक परमेश्वरबाट छ, अभिषेक परमेश्वरको वचनबाट छ। हाम्रो काम प्रभुको वचनलाई घोषणा गर्ने हो, हाम्रो काम गर्ने, र कुनै एउटा ब्रान्ड बनाएर त्यो एउटा पक्षमा जानु हुँदैन। र अफ्रिकनहरूले चाहिँ एउटा जो गल्ती गर्यो, मुर्दाबाट अभिषेक लिने भन्ने कुरा, त्यो उनीहरूले बाइबलको पद चाहिँ यही एलिसाकै कुरालाई लिँदा रहेछन्। त्यसैले यो कुरा चाहिँ बाइबल सम्मत छैन मेरो विचारमा। आजभोलि मान्छेहरू लौ चाहिँ अभिषिक्त जन मर्नुभयो, पास्टर रबर्ट कार्थको मर्नुभयो, अफ्रिकामा भयो भने पास्टर रबर्ट कार्थको लासलाई छुन जाने मान्छेहरू हुन्थ्यो होला, प्रभुको अभिषेक आओस् भनेर। त्यो चिज ननसेन्स कुराहरू हामीले गर्न आवश्यक छैन। भावनावादी हुनु हुँदैन। ल, म अलिकति मेरो विषयभन्दा अलिकति पर पनि गएँ, तर चेतावनी, यो नेपाली समाजमा अहिले अगमवक्ताहरूको सेवकाई चाहिँ आउँदैछ, अगमबाडीको वरदानहरूको, तर हामीले यो कुरा पनि बुझ्न आवश्यक छ, हामी भावनावादी हुनु हुँदैन भन्ने कुरामा पनि बुझ्न आवश्यक छ। त्यो एउटा घटना भइदियो, त्यसलाई त्यसरी नै लिनु पर्यो, अनौठो कुरा, तर आज पनि यस्तै हुनुपर्छ भन्ने कुरामा हामी जानु हुँदैन। यस एलिसाको जीवनबाट हामीले त्यो कुरा देख्न सक्छौँ। अर्को क्लिपलाई हेरौँ है त। ल, अर्को भनाइ येशू प्रभुले भन्नुभयो, अर्को महत्त्वपूर्ण भनाइ। ल, तपाईँहरू पढ्नलाई तयारी हुने, सबैजना पढ्नलाई तयारी हुने। र यहाँ चाहिँ को छ, राजु सुनाम भन्ने देखेँ, 2 जना नानी र छोरी को व्यक्तिहरू। तपाईँको क्यामेरा जो छ तपाईँले पढिदिनु है त। यौना 14 अध्यायको 6 पद चाहिँ राजुले पढ्दिउँ। ल, राजुले पाएन भने अर्को व्यक्ति जो छ, अर्को व्यक्तिले पढ्दाखेरि हुन्छ।
खै युहन्ना राजुकोमा 6 त अध्यायको कति भन्नुभयो? स्क्रिनमा देखिँदैन 14 अध्यायको 6 पद यूहन्ना युहन्ना 14 अध्यायको ल पढ्नु हुन्छ। यसमा यसो जीवन म नै हुँ, मद्वारा यूहन्ना 14 को 6 युहन्ना 14 को 6 मा यस्तो लेखेको छ, ध्यान दिएर सुन्नु होला। यसुले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। आमेन। येशू प्रभुको अर्को एउटा महत्त्वपूर्ण शक्तिशाली भनाइ बाटो तीनवटा कुरा छ, सत्य र जीवन म नै हुँ। अब यो झट्टै हेर्दाखेरि साधारण कुरा जस्तो देखिन्छ। बाटो स्वर्ग जाने बाटो भनेर हामीले बुझ्न सक्छौँ। जीवनको बाटो, परमेश्वरलाई भेट्ने बाटो, त्यसपछि सत्य उहाँ नै हुनुहुन्छ, येशू नै हुनुहुन्छ र जीवन म नै हुनुहुन्छ। तीनवटा कुरा उहाँले घोषणा गर्नुभयो, आई एम द वे, ट्रुथ एन्ड द लाइफ। यो एकदमै शक्तिशाली भनाइ हो। नेपालमा 2500 वर्ष अगाडि एउटा दरबारमा एउटा बालकको जन्म भएको थियो जसको नाम सिद्धार्थ गौतम। अनि यो राजकुमारको छोराको रूपमा यो व्यक्ति हुर्किँदै जाँदाखेरि उसको मनमा अनेक प्रकारका प्रश्न आउन थाल्यो। मानिसहरूले देवी देवताहरूको पूजा गरिराखेको धेरै यत्र तत्र मूर्ति पूजाहरू थियो, देवी देवताहरू थियो। अनि त्यो समयमा ब्रह्मा पुज्नेहरूको समूह, विष्णु पुज्ने, महेश्वर पुज्नेहरूको समूह मिल्दैन थियो। तिनीहरूको आपसी झगडा थियो। कसैले सूर्यलाई ठुलो देवता भन्थ्यो, कसैले पानीलाई, जललाई ठुलो देवता भन्थ्यो, कसैले सर्पोलाई बढी पूजा गर्ने, कसैले कुकुरलाई पूजा गर्ने, गोरुलाई पूजा गर्ने। सबैको एउटा विभाजित मूर्ति पूजकहरू, प्रकृति पूजकहरू, विभिन्न प्रकारको पूजक थियो। बलिदान गर्ने चलन पनि थियो। र 2500 वर्ष अगाडि गौतम बुद्धको समयमा बलिदान हिन्दू समाजमा नै नर बलि, मान्छेलाई पनि बलिदान गर्ने र यो प्रकारको कुरा देख्दाखेरि बुद्धको मनमा लाग्यो, बाटो चाहिँ के हो त? स्वर्ग जाने बाटो, खुसीको बाटो, आनन्दको बाटो, जीवनको बाटो के हो त? उनको मनमा प्रश्न भयो। मान्छे मर्दो रहेछ, बिमारी भयो, मान्छे मर्यो, मरेपछि कहाँ जान्छ? जीवन भनेको के हो? बुद्धको मनमा एउटा प्रश्न, अर्को प्रश्न पनि भयो, जीवन के हो र सत्य के हो? सबैले यो नै सत्य हो भन्छ, कसैले मेरो गोरु नै सत्य हो, कसैले चाहिँ कछुवालाई पूजा गर्ने, कसैलाई बराह अवतार भनेर सुँगुरलाई पूजा गर्ने चलन। विभिन्न प्रकारका देवी देवताहरूको पूजा गर्ने, जुनलाई, डाँडालाई, रुखलाई, पातलाई, प्रकृतिमा भएका कुराहरूलाई प्रकृति पूजक। अनि कहिलेकाहीँ एकले अर्कालाई तुच्छ ठान्थ्यो। एउटा समयमा शिव पूजा गर्ने मान्छेहरू अपमानित थियो। त्यो चाहिँ हाम्रो इतिहासलाई पनि हेर्ने हो भने प्राय असभ्य जङ्गली स्वभावका मान्छेहरूले, चोर फटाहरूले चाहिँ प्राय शिवलाई मान्थ्यो भनेर पनि इतिहासले बताएको छ। त्यसैले त्यो एउटा समूह पनि थियो। शिव चाहिँ आदरणीय देवता थिएन त्यो बेलामा। आजभोलि त महादेव भनेर ठुलो बनाइयो, तर त्यो समयमा इतिहास फरक थियो। कुनै समयमा इन्द्रलाई सबैभन्दा ठुलो देवता मान्ने चलन थियो। वैदिक कालमा इन्द्रभन्दा ठुलो कोही पनि छैन, त्यही भएर इन्द्रको, स्वर्गको राजा इन्द्र भनेर भन्ने चलन छ। त्यसैले समयकाल अनुसार देवी देवताहरू परिवर्तन भयो। अनि बुद्धको मनमा सत्य के हो, जीवन के हो, बाटो के हो? अनि यो कुराको खोजमा नै दरबारलाई त्यागेर, उनलाई लोभ लागेन, पदको लोभ लागेन, सम्पत्तिको लोभ लागेन। हुन त राजाहरूले आफ्नो छोरो राजकुमार वैराग भयो भनेर सुन्दरी महिलासँग बिहा गरिदियो, यसको मन ठिक हुन्छ भन्ने सोचाइ थियो। तर बुद्धको झन् विचार ठिक भएन र उनले बरु झन् बिहा गरिसकेपछि परिवारलाई, बच्चालाई, श्रीमतीलाई, दरबारलाई पुरै रूपमा छोडेर गयातिर गयो र त्यहाँ बुद्धत्व प्राप्त गर्यो। जीवनमा दुःखको कारण के हो भन्ने कुरा उनले त्यहाँ प्राप्त गरे। बोध भन्ने शब्द संस्कृत शब्द हो। बोध भनेको ज्ञान। त्यसैले बोध, जसले बढी बोध गरेको छ, त्यो बोधलाई बुद्धत्व भन्यो, ज्ञानले पूर्ण, ज्ञानको सागर। त्यसैले बुद्धलाई सिद्धार्थ गौतम बुद्ध भनियो, जसले बाटो, सत्य र जीवनको खोजमा हिँडेको र संसारमा दुःख किन हुन्छ, कष्ट किन हुन्छ भन्ने कुराको बुद्धले सिद्धान्त प्रतिपादन गर्यो। बुद्धको सिद्धान्त अनुसार जीवनमा कसैले इच्छा गर्छ भने त्यो इच्छा नै, चाहना गर्नु नै दुःखको जननी हो। एउटा कुरा चाहिँ
तिमीले चाहना गर्यौ भने त्यो चाहना पुरा हुन सक्दैन र तिमी जीवनमा दुखी हुन्छौ। त्यसैले चाहना नगर, शून्यतामा जाऊ। केही पनि चाहना नगर, शून्यतामा जाँदाखेरि तिमी खुसी आनन्दित हुन्छौ भनेर बुद्धले सिकायो। वा अझै व्यवहारिक तपाईँले भन्यो भने लोभ नगर, धेरै लोभ नगर, व्यभिचार नगर, हत्या नगर, विभिन्न चिजहरू नगर, त्यो तिमीलाई जे गर्न लाग्छ त्यो नगर भनेर बताइदियो। जुन कुरा मूसाले 3500 वर्ष अगाडि इजरायलीहरूलाई 10वटा आज्ञा जो दिएको थियो प्रस्थान 20 अध्यायमा, त्यो 20 अध्यायमध्ये झन्डै 8वटा त मिल्न जान्छ। 7-8वटा त बुद्धको 2500 वर्ष अगाडि दिएको शिक्षा र 3500 वर्ष अगाडि मूसाले दिएको शिक्षा मिल्न जान्छ। त्यसैले जीवनको निम्ति फाइदाजनक राम्रा कुराहरू नै छन्। तर मूलतया बुद्ध अर्को एउटा कुरामा पनि जोड थियो, अज्ञानता नै नरक हो र ज्ञान नै स्वर्ग हो। दार्शनिक प्रकारको व्यक्ति हो, त्यसैले ज्ञान हामीलाई चाहिन्छ भन्ने कुरा पनि बताए। त्यही भएर बुद्धिस्टहरू प्राय ज्ञानमा विश्वास गर्छन्, ज्ञान मार्गीहरू हुन्छन्। दलाई लामाको कुराकानी तपाईँले सुन्नुभयो भने एकदमै उनीहरू फिलोसफर, डिप फिलोसफी, यो जीवनमा कसरी खुसी आनन्दित हुने भन्ने कुरा छ। बुद्ध आफै पनि नास्तिक थियो, स्वर्ग ईश्वरको अस्तित्वलाई स्वीकार गरेको देखिँदैन। हाम्रो नेपालका र संसारभरिका विद्वानहरूले, दार्शनिकहरूले यो कुरा बताएको छ, लेखेको पनि छ। बुद्ध आफैमा नास्तिक थिए, ईश्वरलाई विश्वास गर्दैनथे। तर दुःखको कुरा, दुर्भाग्य भन्नुपर्छ, बुद्धलाई संसारले अज्ञानताको कारणले गर्दाखेरि उनको ज्ञान, उनको त्याग, तपस्याको कारणले देवता, भगवान भनेर पूजा गर्दै हामीलाई स्वर्ग पुर्याइदियो भनेर भन्न थालेका छन्। अज्ञानताले गर्दाखेरि झन् नास्तिक व्यक्तिलाई नै राम्रो मान्छे, बुद्ध एकदमै त्यागी, राम्रो कुरा। मलाई लाग्छ हाम्रो देशको नेताहरूले बुद्धबाट लोभ लालच नगर्ने, कुर्सीको मोह नगर्ने। हाम्रो देशमा त बुढा हुँदाखेरि पनि, मर्ने बेला भइसक्दाखेरि पनि कुर्सी मलाई त्यही कुर्सी चाहिन्छ भनेर बस्ने नेताहरू छ नि, हो त्यो मानसिकता बुद्धबाट चाहिँ त्याग, तपस्या, एउटा त्यो भावना चाहिँ बुद्धबाट सिके त राम्रै हुन्थ्यो नि। तर सिकेनन् है, बुद्धको मूर्तिलाई पूजा गर्छन्, बुद्ध इज बोर्न इन नेपाल भनेर गफ लगाउँछन्, तर उनीहरूले बुद्धको सिद्धान्तलाई मानिलिएका छैनन्। जे होस्, बुद्धले बाटो, सत्य, जीवन के हो भनेर खोज्दै थियो। येशू प्रभुले भन्दै हुनुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। आई एम द वे, ट्रुथ एन्ड द लाइफ। त्यही कारणले हामीले यो कुरा बुझ्न सक्छौँ, येशूले हामीलाई जीवन दिनुहुन्छ, येशू सत्य हुनुहुन्छ, सत्यले हामीलाई स्वतन्त्र बनाउँछ, सत्यले हामीलाई डरबाट, भूत प्रेतबाट, विभिन्न प्रकारका श्रापबाट शुद्ध पार्छ। अनि येशू प्रभुले हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। एभरग्रिन त्यो पानी, विकास, उन्नति, प्रगति सत्यको कारणले गर्दाखेरि हुनसक्छ। येशू प्रभुको सत्यतालाई चिनेर बेलायत स्वतन्त्र भएको, नत्र बेलायत पनि नेपाल जस्तै अन्धविश्वासमा रुमलिएको देश थियो, अमेरिका अन्धविश्वासमा रुमलिएको देश थियो, र अफ्रिका कतिपय देशहरू अन्धविश्वासमा, मान्छे मार्ने, मान्छे काट्ने देशमा रुमलिएको थियो। तर येशूको कारणले, येशूको ज्योतिको कारणले, येशूको प्रेमको कारणले, येशूको कारणले, येशूलाई पछ्याएपछि त्यो देशको उन्नति, प्रगति, एभरग्रिन चाहिँ उनीहरूको अवस्थामा आयो। अनि हामी नेपालीहरू चाहिँ भन्छौँ, हाम्रो सनातनदेखिको परमेश्वर, हाम्रो देवताहरू सत्य हो। सत्यले खै त स्वतन्त्र बनाएको श्रापबाट हामीलाई यत्रो भ्रष्टाचार, यो सबै चिजहरू जस्तो देवी देवता छ त्यस्तै चरित्र स्वभाव बोकेका हाम्रा नेताहरू पनि छन् है। चोरी, हत्या, हिंसा, बलात्कार, आफ्नो बदमास मान्छेहरूलाई सुरक्षा दिने अनि न्याय नदिने, असमानता, पक्षपात, यो विभिन्न प्रकारको समस्या देवी देवताहरूको पालादेखि हाम्रो नेपाली समाजमा चलिराखेको छ। हिन्दीमा एउटा भनाइ छ नि, जैसा गुरु वैसा चेला। त्यसैले हाम्रो आस्थाको देव जस्तो छ त्यस्तै हाम्रो जीवन पनि हुन सक्छ भनेर मनोविज्ञानले बताउँछ, दर्शनशास्त्रले बताउँछ। यो नेपालको समस्या हो। सत्यलाई साँचो पनि भनिन्छ। साँचो, सत्यको अर्को शब्द साँचो। यदि तपाईँ पर जानुभएको छ, सहरमा जानुभयो, थाकेर लखतरान परेर आउनुभयो, तपाईँको घरमा तालचा लागेको छ, साँचो नै छैन भने तपाईँलाई के हुन्छ, कस्तो प्रेसर, तनाव, अप्ठ्यारो महसुस हुन्छ। जब तपाईँकोमा चाबी हुन्छ, खोल्न सक्नुहुन्छ, यसले ढुक्क बनाउने भयो, रिल्याक्स गर्नु भयो, फ्री दियो, तपाईँलाई विश्रान्ति दिने भयो। सत्यले स्वतन्त्र पार्छ, तपाईँलाई सुरक्षाको प्रत्याभूति गर्छ। तालचा लगाइसकेपछि तपाईँ भित्र बाहिर जानुको निम्ति तपाईँ सुरक्षित पनि भयो। त्यसैले येशू हाम्रो जीवनमा हुनुहुन्छ भने उहाँले सुरक्षा दिनुहुन्छ। मेरो जीवनमा मृत्युको ठुलो डरबाट येशूले मुक्ति दिनुभयो। मेरो जीवनमा ठुलो निराशाका कुराहरू, बन्धनबाट उहाँले मलाई मुक्ति दिनुभयो। यो कुरो हामीले मानिसहरूलाई बताउन सक्छौँ, येशू
आशाको परमेश्वर, खुसी उमङ्ग जीवन दिने परमेश्वर, उहाँ भलो परमेश्वर, असल परमेश्वर हुनुहुन्छ भन्ने कुरा यसले बताउँछ। केटाकेटीहरूमा उनीहरूले गरिब धनी भनेर भन्दैन है, त्यो स्वच्छ प्योर सत्य को पाटो सबैलाई उनीहरूले स्वीकार गर्न सक्छ। ठुलो भएपछि मात्रै त्यो साथी त गरिब रहेछ, वा त्यो चाहिँ यो जातको यो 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 रहेछ, केटाकेटी रहेछ, नमिल्ने भनेर उनीहरू भन्छन्। केटाकेटी छँदाखेरि हाम्रो केटाकेटी साथीहरू प्रशस्त हुन्थ्यो होइन, हामी स्वतन्त्र थियौँ नि, मान्छे हो त्यो परमेश्वरको स्वरूपमा बनेको भनेर स्वीकार गर्न सक्थ्यौँ। तर झन् ठुलो भएपछि झन् हामी समस्यामा छौँ। त्यसैले स्वतन्त्रताले हामीलाई सबैलाई प्रेम गर्न, सबैलाई स्वीकार गर्न र सीमा बनाउने काम गर्दैन। अनि नेपालमा धेरै विभेदहरू छ, त्यो चाहिँ झुटको कारणले गर्दाखेरि त्यो विभेद भएको, हामी सत्यले हामीलाई स्वतन्त्र नपारेको कारणले, स्वतन्त्र हुन नसकेको कारणले गर्दाखेरि हाम्रोमा विभेद, अन्याय, फरक बनाएका कुराहरू हामी देखिरहन्छौँ। अर्को क्लिपलाई हेरौँ। महत्त्वपूर्ण कुरा, यो कुरा मलाई मनपर्छ। अन्तिम भनाइ पनि 7औं बुधाको रूपमा पनि हामी हेर्नेछौँ। यूहन्ना 15 अध्यायको 1 पद सबैजनाले आफ्नो ठाउँमा पढौँ है त। सबैजनाले आफ्नो ठाउँमा यसलाई पढ्नेछौँ ठुलो स्वरले। र तपाईँ जसलाई पढ्न मन लागेको छ साह्रै सावित्री सुनुवार भनेर मैले देखेँ तपाईँको फोटोमा, अङ्गुर जस्तै रसिलो नै फोटो देखाएको छ तपाईँको। ल तपाईँले पढिदिँदाखेरि कसो हुन्छ भन्ने लाग्यो हो। सबै ताजा बस्नु भएको छ। अञ्जली पनि सिन्तान पनि रसिलो भएर बसिया देखिया छौँ। मेरो त आँखा अलिकति कमजोर छ, त्यसरी ठाडो हुनुपर्छ है, धेरैलाई देख्न सक्दिनँ। ल निरु पनि रसिलो देखिया छ, मुसुक्क हाँसेर सबै चिज। ल कसलाई पढ्न दिएको मैले? सावित्री सुनुवार भन्ने व्यक्ति, तपाईँ के हो, रसिलो छैन, निन्द्रा लाग्यो क्या हो? ल यसो त्यो ड्युटीमा छु तर पनि म हजुर पढिदिनेछु। साँचो दागको बोट म हुँ, यूहन्ना 15 को 1। साँचो दागको बोट म हुँ भनेर यो तपाईँले पढ्न दिनुभएको होला, म त्यही पढिरहेको छु। धन्यवाद। साँचो दागको बोट म हुँ भनेर यूहन्ना 1 को 15। आमेन, धन्यवाद। साँचो दागको बोट म हुँ, मेरो पिता किसान हुनुहुन्छ। आमेन, आमेन, धन्यवाद। अब यसको आशयलाई हेरौँ है। यसुले भन्दै हुनुहुन्छ, यो चाहिँ अनौठो भनाइ, साँचो दागको बोट म हुँ। तपाईँले यसलाई इजरायलको नजरबाट हेर्नुपर्छ, इजरायली यहुदी कन्सेप्टबाट पनि हेर्नुपर्छ, र व्यवहारिक तौरले दाग र दागको बोटसँग सम्बन्धित कुराबाट पनि हेर्नुपर्छ। पहिला इजरायलको नजरबाट हेरौँ, इजरायली कन्सेप्टबाट, इजरायली सोचाइबाट। जब पनि इजरायलीहरूलाई जनाउनुको निम्ति चिन्ह बिम्बको रूपमा प्रयोग गर्ने काम चाहिँ इजरायललाई दागको बोट, के अरे दागबारी भनिएको छ। इजरायल देशलाई दागबारी, यसुले दागबारीको उखानहरू भन्नु हुँदाखेरि हाम्रो देशको बारेमा यसुले भन्नुभएको भनेर उनीहरूले बुझिहाल्थ्यो। भनेपछि दागबारी चाहिँ इजरायल हो, तर दागको बोट भन्दाखेरि म दागको बोट हुँ। बडो गजबको कुरा। अर्थात् हामीले अर्को तपाईँले हेर्नु भने इजरायल देशमा दाग रस भन्ने कुराको महत्त्व धेरै थियो। उनीहरूको शुभ कार्य गर्दाखेरि पनि दाग रस चाहिन्छ विवाहको कार्यक्रममा। त्यही कारणले गर्दाखेरि यूहन्ना 2 अध्यायको 1 देखि 11 पदमा हेर्नुभयो भने यीशु प्रभुले पहिलो पटक जीवनमा सेवकाई गर्दाखेरि आश्चर्य कर्म जो गर्नुभएको छ त्यो पानीलाई दागरसमा परिवर्तन गर्नुभएको। विवाहको बेलामा त्यो रस सिद्धिएको थियो अनि यीशुले साधारण पानी भर्न लगाउनु भयो र चेलाहरूले भरेका थिए र यीशुले आश्चर्य कर्म गर्नुभयो। त्यसैले दाग चाहिँ इजरायली जीवनको एउटा अभिन्न अङ्ग हो। विवाहको बेलामा, उनीहरूको जन्मदिन परेको सेलिब्रेसन गर्ने बेलामा, कसैले जित्यो भने त्यो बेलामा, कुनै मान्छे फेयरवेल गरेर कुनै ठाउँमा शुभ यात्रा गर्दैछ भने त्यो बेलामा हाम्रो नेपाली समाजमा दही खाने, के अरे के चिजहरू दिने, केरा फलफुल दिने चलन हुन्छ नि। त्यस्तै त्यस्तै प्रकारको चलन चाहिँ उनीहरूको देशको लागि चाहिँ दाखरसले चाहिँ खुसी, उमङ्ग, आनन्द, एभरग्रिन, जोयफुलनेस, फ्रिडम, उत्सव, एउटा आनन्द उमङ्गको कुरालाई चाहिँ स्वतन्त्रताको कुरालाई बताउँछ। त्यसैले जब यसोले भन्नुहुन्छ म दागको बोट हुँ भन्दाखेरि बोटमा अङ्गुर फल्छ, दाग फल्छ। त्यसैले यदि हाम्रो जीवनमा खुसी, उमङ्ग, आनन्द आउने हो भने तिमीहरू ममा हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ। अब यो चाहिँ 7वटा अरू भनाइहरूभन्दा अलिकति फरक।
तिमीहरू ममा गाभिनुपर्छ, ममा रह्यो भने तिमीहरूले फल फलाउन सक्छौ, ममा रहेनौ भने तिमीहरूले फल फलाउन सक्दैनौ। रहस्यमय कुरा, उहाँ ज्योति हुनुहुन्छ, उहाँ बाटो सत्य जीवन हुनुहुन्छ, उहाँ रोटी हुनुहुन्छ, उहाँलाई खाने विश्वास गर्ने छँदैछ, तर खाएर अगाउने मात्र होइन, तर लगातार येशूसँग जिराख्ने, येशूसँग गाभिराख्ने, येशूसँग बनिराख्ने, यो रहस्यमय कुरा हो। त्यसैले येशूसँग जब हामी गाभिरहन्छौँ, यसले गर्दाखेरि हाम्रो जीवनमा फल फल्नलाई सहायता गर्छ भन्ने कुरा पनि बतायो। त्यसैले येशूलाई एकचोटि कोही मान्छेहरू के हुन्छन्, येशूलाई विश्वास गर्छन्, निको हुन्छन्, अनि त्यसपछि जान्छु भनेर छोडेर जान्छ, होइन। र दुष्ट आत्मा लागेको थियो होला, छुटकारा पाएपछि अब निको भइहालेँ, अब म फर्केर जान्छु भनेर येशूलाई त्यागेर जाने मान्छे पनि हुन्छ। त्यो मान्छेले गल्ती गर्यो। हामीले गर्नुपर्ने कुरा येशूसँग नै रहने, येशूको आश्चर्य कर्म चिन्ह देखेपछि त उहाँको प्रभुत्वलाई स्वीकार गर्ने, उहाँको प्रेमप्रति धन्यवादी भएर उहाँसँग नै गाभिएर राख्ने, अनि त्यसले हाम्रो जीवनमा उन्नति, प्रगति, आशा, यो रसिलोपना लिएर आउनलाई सहायता प्रभु येशूले मात्र गर्न सक्नुहुन्छ। त्यसैले येशू जीवनको स्रोत भन्ने कुरा पनि यसले बताउँछ। अर्को एक दुईवटा क्लिप हेरौँ। खुसी, आनन्द, उमङ्ग, सेलिब्रेसन येशूमा छ। त्यो दागको बोट म हुँ भन्दाखेरि फल चाहिँ ममा हुन सक्छ। अनि याद गर्नुहोस्, प्रभु येशू अनन्तको परमेश्वर, सनातनदेखि सनातनसम्म रहने। संसारको रुखहरू, बोटहरू मर्छ, तर येशू प्रभु कहिले पनि मर्नुहुन्न। उहाँ मर्नुभएको थियो, तर पुनः रुथान हुनुभयो। उहाँ अनन्त परमेश्वर हुनुहुन्छ, अनन्त बोट हुनुहुन्छ, अनि अनन्त बोटसँग हामी रहिराखेका छौँ भने जहिले पनि हामी एभरग्रिन हुन्छौँ। भजन सङ्ग्रह 1 अध्याय योसँग सम्बन्धित छ। यदि हामी खोलाको किनारमा रहिराखेका छौँ भने हराभरा हुनसक्छ, त्यसको पातहरू, त्यो पानी पाएको कारणले त्यसको बोटहरू हरियो हुनसक्छ भने जस्तै यदि हामी येशूमा गाभिएका छौँ भने, दागको बोटमा हामी हाँगा हौँ, हामी गाभिराखेका छौँ भने त्यसमा फल फल्न सक्छ। आत्मिक फल र शारीरिक फलहरू, बाहिर देखिने फल र भित्र देखिने फलहरू। खुसी, आनन्द, गलाती 5 अध्यायको 22 पदको फल पनि हामीले देख्न सक्छौँ, र अरू सेवकाईका फलहरू पनि हुन सक्छन्। उन्नति प्रगतिका कुराहरू, बाहिर देखिने कुराहरू पनि हुन सक्छन्। त्यसैले प्रियहरू, यो येशूको यी सबै भनाइहरूलाई निचोडमा हामीले हेर्ने भने पुरानो नियममा मूसालाई परमेश्वरले भन्नुभयो, म हुँ जो म हुँ, अनि त्यो भन्दाखेरि म परमेश्वर हुँ भन्ने कुरा। अनि यूहन्नाको पुस्तकमा येशूले 7 पटक म हुँ भनेर भन्नुहुँदाखेरि 7 अङ्क इजरायली समाजको निम्ति अनन्तताको अङ्क हो, नम्बर हो, सधैँको निम्ति। त्यसैले म हुँ जो म हुँ, आइ एम द लाइफ, म जीवनको रोटी हुँ, पानी हुँ, अनि विभिन्न तपाईँले उहाँ हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले येशूमा आनन्द छ, खुसी, उमङ्ग छ। ल, एक दुईवटा अन्तिम क्लिप हेरौँ र त्यसपछि म मेरो आफ्नो छोटो गवाई, मैले तपाईँलाई हुन त आदि पार्ट भनेको छु, मेन्टल पार्ट, मेरो अर्को पार्ट बताउनलाई पनि मेरोमा समय देखिएको छु मैले आज। ओके, दागबरी तपाईँले भजन सङ्ग्रह 80 अध्यायको 8 पदलाई हेर्नुभयो भने, यसैया 5 को 1 देखि 7 पद, होसे 10 अध्यायको 1 पद, एजिकियल 15 अध्यायको 1 देखि 8 पदलाई पनि तपाईँले हेर्नुभयो भने त्यहाँ इजरायल देशलाई दागबारीको रूपमा चित्रण गरिएको छ। र इजरायल देशमा चाहिँ दाग चाहिँ यसरी एकदमै सिस्टमेटिकली जो लगाउँछ। इजरायल देशमा फेरि दाग चाहिँ एकदमै धेरै हुन्छ, राम्रो हुन्छ। संसारमा सानो देश भए पनि इजरायल चाहिँ कृषिको निम्ति एकदमै नाम चलेको देश पनि हो। त्यसैले यो आशिषको बारी, अर्को दाखरस है, कति राम्रो। हेर्दाखेरि मलाई मनपर्ने फलफुलहरूमध्ये अङ्गुर पनि हो, कालो र यो विभिन्न रङको हुन्छ। यसैलाई नै सुकाएर राख्यो भने दाग, त्यो रक्स पनि बन्छ। त्यसलाई चोपले राख्दा ताजा जुसलाई चाहिँ भर्खरको नयाँ जुस तर छिप्पाएर राख्यो भने यो चाहिँ लाग्ने कडा पनि हुनसक्छ। 1-2 वर्ष पुरानो भयो भने त्यसले मात्छ पनि विभिन्न अवस्थामा। जे होस्, इजरायल देशको निम्ति एउटा दाख रस भन्ने कुराले, दाख भन्ने कुराले जहिले पनि खुसी, उमङ्ग, उत्सव, परमेश्वरको आशिष भन्ने कुरा बताउँछ। र येशूले जब म दागको बोट हुँ भनेर भन्दै हुनुहुन्छ, म चाहिँ आशिषको स्रोत हुँ, तिमीहरू ममा रह्यो भने तिमीहरू आशिष हुन सक्छौ, मबाट बाहिर गयो भने तिमीहरू आशिषित हुँदैनौ। पुरानो नियममा हामीले हेर्ने हो भने जब जब इजरायलीहरू परमेश्वरमा रहे त्यो बेलामा आशिषको उपभोग तिनीहरूले गर्न सके। तर जब परमेश्वरबाट उनीहरू अलग भए, त्यो दागको बोधबाट अलग भए, हामी धनी भयौँ, हामी राम्रो भयौँ, अब हामी के न भयौँ भने त्यसपछि फेरि उनीहरूको जीवनमा धेरै दुःख, कष्ट, आपतहरू आयो। त्यसैले नेपाली एउटा उखानले भन्छ नि, दुःख पाइस मङ्गले
आफ्नै ढङ्गले हो इजरायलीहरूले त्यो अनुभव गरेका थिए। ल अब म छोटकरीमा मैले प्रभु येशूलाई विश्वास गरेको कुरालाई अलिकति पाटो